एउटा पहाडको गाउँमा एउटा ठुम्को केही बस्ती थियो। त्यो बस्तीमा एकजना बच्ची जन्मिन्छन् र बिस्तारै बच्ची हुर्कँदै जाँदा उनले अर्को डाँडामा एउटा गजबको घर देख्छिन्। गजबको घर, एकदम बान्की मिलेको, अत्यन्त सुन्दर र घर सबै सुनको बनेको। सामान्यतया डाँडामा पहाडमा सुनको घर सम्भव छैन, तर उनको नजरले त्यो दूर पहाडको ठुम्कोमा जुन घर देख्छिन् उनलाई मोहित पार्छ। नानी सानै छिन्, त्यसकारण हरेक दिन उनी सोच्छन् काश हाम्रो घर पनि त्यस्तै सुनको भइदिएको भए कति रमाइलो हुन्थ्यो होला। त्यो घरभित्र अझ कस्ता कस्ता खेलौना हुँदो हो। त्यो घरका, त्यो सुनका घरमा बस्ने मान्छेहरू कति रमाइला हुँदा हुन्। यिनै कल्पनामा उनी रुमलिरहन्थे। समय बित्दै जान्छ। उनी बच्चीबाट अब वयस्क जवान हुन्छन् र त्यसपछि उनले निधो गर्छन्। म त्यो डाँडामा गएर त्यो घर हेरेर आउँछु, किनकि यो मेरो बचपनदेखिको प्यास छ। मेरा आमा बाबाका घर टेढो मेढो, मकिएका, भट्किएका, हेर्दै नरमाइलो, जालो परेका, जति सफा गरे पनि फोहोर देखिने यस्तो घरमा म हुर्की। तर त्यो सुनको घर मेरै आँखाको अगाडि डाँडामा कस्तो होला त्यो, कसको होला त्यो? आहा, यहाँबाट त यति मजा आउँछ। त्यहाँ पुगेपछि म कति खुसी हुने होला। र त्यहाँका मान्छेहरूसँग कुरा गरेर उनीहरूले यो कसरी बनाए र त्यो तरिका मैले फेला पारेँ भने सायद मेरो घर पनि कुनै बेला यस्तै हुनेछ। यिनै विचारका साथ, यिनै चिन्तन मननका साथ उनी डाँडातिर, अर्को डाँडातिर लम्किन्छन् र बाटोमा बडो एक्साइटेड हुन्छन् उनी। म पुग्छु र त्यो देख्छु मेरो आँखा अगाडि। आहा, कस्तो हुँदो होला त्यो क्षण। ओहो, कस्तो होला क्षण। आहा, सुनको घर। आहा, बच्ची अब जवान भइसकेकी थिइन्, तर त्यो बचपनको जुन उनको उत्सुकता जारी नै थियो। उनी घरलाई हेर्दै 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 एउटा ठाडो डाँडामा, ठाडो भिरमा पुग्छिन् र घर त्यो बेला ओझेलमा पर्छ। अब त्यहाँ मात्र ठाडो डाँडा छ। उनी हस्याङ फस्याङ गर्दै यो डाँडा चढ्दै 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 अन्ततः माथि पुग्छन् घरको आँगनमा। घरको आँगनमा पुग्नासाथ उनी चल्यास्स हुन्छन्, दायाँ बायाँ हेर्छिन्। कहाँ गयो त्यो घर? कहाँ गयो त्यो सुनको घर? त्यो सुनको घर त्यहाँ अरू कुनै घर थिएन, एउटै मात्र घर थियो। र त्यो घर आँखा अगाडि अब सुनको होइन, उनकै बाबाको घर जस्तै, आमाको घर जस्तै मक्किएको, बिग्रिएको, पुरानो, फोहोर देखिने, जालो लागेको।
र यति मात्र होइन, त्यहाँभित्रका मान्छे पनि उनका बाबा आमा भन्दा केही फरक नै। अनि उनी दुखी हुन्छन्, आँखाबाट बरर आँसु झर्छन्। ओहो, कत्रो भ्रम! यत्रो श्रम गरेर आएँ, यत्रो सानो उमेरदेखि यो घर भेट्ने सपना पालेँ, र आज यो घर भेट्दा मेरो बाबाको भन्दा केही फरक रहेनछ। बस यो विचारको कारणले भावनाका द्वार खुल्छन्, इमोसन जाग्छ, आँखाबाट आँसु झर्छ। अनि निराश भएर उनी घर फर्कनको लागि फनक्क फर्किन्छन्। याद राख्नुहोस्, फनक्क फर्किन्छन्। त्यो फर्किन साथ फेरि अचम्म हुन्छ, फेरि अचम्म। अघि एउटा अचम्म त भइसक्यो, दुःखद अचम्म। अब सुखद अचम्म सुरु भयो, सुखद अचम्म। किनकि उन फनक्क फर्किन साथ जुन घर उनले अब देखिरहेको छ, ठ्याक्कै आफ्नो आँखा अगाडि टाढा ठुम्कोमा सुनको पो त त्यो घर पो रहेछ। उनको तल पैतालादेखि टाउकोसम्म सनननननननननननन शक्ति जागे जस्तो अनुभव हुन्छ। एक किसिमबाट रोमाञ्चकारी अनुभव हुन्छ, लोमहर्षक कि रौँ रौँ ठाडो हुन्छ। किन भन्नाले त्यो घर उनकै घर। किन मान्छे यसरी फर्केर हेर्छ यो झोपडी, जो सुनको घर भनेर उनलाई लागेको थियो, अब अगाडिको घर आफ्नै घर, त्यो एकदम सुनको घर, अद्भुत घर। क्यान यु इमेजिन इट? र कथा सकिन्छ। याद राख्नुहोस्, कथा सकिन्छ, तर कथाले दिन खोजेको सन्देश यहाँबाट बल्ल सुरु हुन्छ। कथा सकिन्छ। सायद तपाईहरु मध्ये धेरैलाई यसपछि के, यसपछि के, यसपछि के यही विचार आइरहेको होला। आई नो इट। अब कथासँग मतलबै छैन, किनकि सत्य होइन यो कथा, कथा हो। याद राख्नुहोस्, यो सत्य घटना होइन, यो हुन सक्दैन सत्य घटना यस्तो, यो कथा नै हो। त्यसकारण तपाईं जति उत्सुक भए पनि अब आउने अर्को कथा हो। त्यसकारण अब कथा सथा छोड्दिनुस्, मेच्योर भएर बुझ्नुस्, मेच्योर्ड हुनुस्। सन्देश के हो त्यसको? कथा झुट हो भन्दिया छु। भ्रम नपर्नुस्, कथा झुट हो, तर सन्देश सत्य। यो कथाको सन्देश के हो भने, जहिले पनि हरेक मान्छेलाई आफूसँग भएको कुरा क्षुद्र लाग्छ, तुच्छ लाग्छ। आफूसँग भएको शरीर उसलाई कहिल्यै ठिक लाग्दैन, कहिले हाइट नपुगेको उसले चिन्ता गर्छ, अरूसँग तुलना गर्छ, आफू पुड्को भएको पुड्की भएको अनुभव हुन्छ। त्यसकारण त ठुला ठुला हाई हिलका आविष्कार भइरहेका छन्। आफूसँग भएको अनुहार उसलाई कहिल्यै ठिक लाग्दैन, आफ्नो स्वर उसलाई कहिल्यै मिठो लाग्दैन। क्यान यु इमेजिन? यो मान्छेको मानसिकता, यो मनको बन्धन बुझ्नुस्। आफ्नो देश उसलाई ठिक लाग्दैन, त्यसकारण ऊ विदेश जान हतारिन्छ। क्यान यु इमेजिन? आफ्ना छोराछोरी ठिक लाग्दैनन्, किनकि अरूका छोराछोरीसँग तुलना गर्छन्, र आफ्ना छोराछोरी जहिले पनि उसलाई तुच्छ लाग्छ। आफ्ना आमा बाबा पनि त्यस्तै हुन्छ कतिपय छोराछोरीलाई। क्यान यु इमेजिन? आफूसँग भएको कुरा उसलाई सबै झोपडी, क्षुद्र, खत्तम, र उनले जहाँ आँखा फेर्छन् सबै ठिक लाग्छ उसलाई, सबै गजब लाग्छ, सबै सुनको लाग्छ। तर जुन दिन तपाईँ त्यहाँ पुग्नुहुन्छ नि, बल्ल थाहा हुन्छ
कि मैले देखेका कुरा भन्दा, मैले देखेका सुनका कुरा भन्दा, हिराका कुरा भन्दा, महान कुरा भन्दा, महान देश भन्दा, महान वर्ग भन्दा, जात भन्दा, इतिहास भन्दा म जहाँ छु त्यो सुनको हो मेरो लागि। यदि यो पहिचान भइदिएन भने, यो पहिचान भइदिएन भने म अकाल मर्छु। याद राख्नुहोस्, यो पहिचान भइदिएन भने म जिन्दगीभर ठोकर खाएर बाँच्छु। यो पहिचान भइदिएन भने, आफू प्रतिको पहिचान भइदिएन भने, आफ्नो बारेमा जानकारी भइदिएन भने, आफूलाई चिन्न सकेन भने, आफूलाई बुझ्न सकेन भने जिन्दगीभर पीडा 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 पीडा। चाहे कमाई बढोस्, शिक्षा बढोस्, पद बढुन्, प्रतिष्ठा बढुन्, तर पीडा गर्दैन मित्र, पीडा कति पनि गर्दैन। सायद तपाईहरुमध्ये यो मैले के भन्न खोजिरहेको भन्ने अर्थ लगाउन खोजिरहनु भएको होला आफ्नो हिसाबले। त्यसलाई म छर्लङ्ग चित्रित गर्न चाहन्छु, किनकि भर्खरै मैले कथा भने र यो घोषणा पनि गरे यो झुटो हो भनेर, तर यसले दिन खोजेको सन्देश सत्य हो भन्ने कुरा पनि घोषित रूपमा आएको छ। अप्रमाण अवसर प्रमाण हेर्नु श्रीमान। माइकल ज्याक्सन इतिहासमा यिनीभन्दा अद्भुत डान्सर सायदै मात्रै जन्मन्छ। यिनी सानै उमेरदेखि जुन ख्याति यिनले प्राप्त गरे, यस्तो ख्याति इतिहासमा थोरैले मात्रै प्राप्त गरेका छन्। अमेरिका जस्तो देशमा जहाँ रङ्गभेद जानी नजानी अहिले पनि कायम छ, त्यही रङ्गको कारणले अहिले पनि, रङ्गभेदकै कारणले गर्दा अहिले पनि अन्याय, अत्याचार र हत्यासम्म भइरहेको छ। त्यो हत्याको श्रृङ्खला अहिले आजको मितिसम्म रोकिएको छैन। त्यस्तो देशमा एउटा काला मान्छे अमेरिकनहरूको पूज्य पात्र बनिदिन्छन्। क्यान यु इमेजिन? त्यही अमेरिकन, त्यही गोराहरू जसले ज्यान लिन्छन् मौका पर्यो भने, तर ती अमेरिकनले नै टाउकोमा बोकेर एउटा कालो मान्छेलाई चाहिँ उचालेर बसेको हुन्छ। क्यान यु इमेजिन? त्यसकारण मैले धेरैपल्ट भने, तपाईको रङ्गको कारणले तपाईलाई हेपेको होइन, तपाईको ढङ्गको कारणले तपाईलाई हेप्छन् मान्छेले। तपाईको जातको कारणले तपाईलाई पेल्ने होइन, तपाईको कमजोरीको कारणले पेल्ने हो। त्यसकारण अरूलाई दोष दिनु होइन, आफूलाई उठाउनु। सन्देश यो हो। र यहाँनिर माइकल ज्याक्सनको कुरा मैले उक्काएँ। उनी काला मान्छे, तर अमेरिका मात्र होइन, सारा संसारका गोरा, पहेँला, खैरा या जति पनि रङ्ग छन्, ती सबै मान्छेले टाउकोमा उचाल्न मन पराउने मान्छे माइकल ज्याक्सन। दुनियाँभरको प्रिय पात्र, आफ्नो देशको मात्र होइन, संसारभरका प्रिय पात्र। तर यो प्रिय पात्रलाई आफ्नो अनुहार मन पर्दैन। क्यान यु इमेजिन इट? उनको अनुहार एक झलक हेर्नको लागि मान्छे मरिमेट्थे, लाइन कस्थे, भिडभाड लाग्थ्यो। उनी जहाँबाट हिँड्थे सडक जाम हुन्थ्यो। क्यान यु इमेजिन इट? माइकल ज्याक्सन जुन सडकबाट हिँड्थे, उनलाई हेर्नको लागि के काला के गोरा, सडक जाम हुन्थ्यो। उनको अनुहार हेर्नको लागि एउटा झलक, मानो भगवान अवतरित हुँदैछ सडकमा, उनलाई हेर्नको लागि यति भिड हुन्थ्यो। त्यो अनुहार दुनियाँलाई मनपर्ने अनुहार, दुनियाँको लागि आराध्य अनुहार, पूजनीय अनुहार, दिव्य अनुहार दुनियाँको लागि। उनलाई मन पर्दैन त्यो अनुहार। Can you imagine it? उनलाई मन पर्दैन। परिणाम स्वरूप उनी के गर्दै रहे? चक्कु चलाउन दिन्थे आफ्नो अनुहारमा। यसलाई पोजिटिभ रूपमा बुझ्नुस्। चक्कु चलाउन दिन्थे मतलब नेगेटिभ भनेको होइन, पोजिटिभ। त्यसलाई प्लास्टिक सर्जरी भनिन्छ। यानी अनुहारलाई अझ सुन्दर बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो। चित्त बुझिरहेछ मेरो नाकको बान्की चित्त बुझिरहेछन्, गालाको स्टाइल या चिउँदो या मलाई मन पर्दैन, दुनियाँले मन पराएको छ। आइ एम नट सेटिस्फाइड विथ इट। मसँग जति पनि पैसा छ यो माइकल ज्याक्सनको सवालमा, त्यसकारण उनले छुरा चलाउन दिए।
एकपल्ट चलाउन दिए, केही समय ठिकठिकै लाग्यो, फेरि मन परेन, पैसा छँदैछ, फेरि छुरा चलाउन दिए, फेरि चलाउन दिए, फेरि चलाउन दिए। 1990 सम्ममा 10 पल्ट भन्दा बढी उनले छुरा चलाउन दिए आफ्नो अनुहारमा, जसलाई प्लास्टिक सर्जरी भनिन्छ। Can you imagine it? र यो मान्छे संसारको प्रिय पात्र, अरबौं खरबौं पैसा कमाएको, यही प्लास्टिक सर्जरीको यसको साइड इफेक्ट, किनकि जुन शरीरमा केमिकल्सहरू प्रयोग हुन्थ्यो प्लास्टिक सर्जरीमा, उनले एन्टिबायोटिक्सहरू या केमिकलहरू एकपछि अर्को थुप्रै एनेस्थेसिया, जसले अनुहार काट्दाखेरि थाहा नपाउने गरी एनेस्थेसिया दिनु पर्थ्यो। यो डोज बढ्दै गयो 10औं पल्ट, र त्यसकै रिजल्ट स्वरूप संसारका यी प्रिय पात्र अकालमा संसार छोडेर जान बाध्य भए। Can you imagine it? कथाको चुरो आएको छैन है, प्रसङ्गको चुरो आएको छैन। अब चुरो सुन्नुस्। उनी संसारबाट बिदा लिइसके, 10औं पल्ट उनले अनुहार फेरिसके र संसारबाट बिदा लिइसकेपछि दुनियाँभरका मनोवेत्ताहरू, रिसर्चरहरूको उत्सुकता के रह्यो त भन्नाले उनी जहिले पनि आफ्नो अनुहारमा छुरा चलाउन दिन्थे, किनकि उनलाई आफ्नो अनुहार कहिले पनि चित्त बुझेन। दुनियाँलाई चित्त बुझाउने अनुहार उनको लागि कहिले पनि सही भएन। अतः उनको सबभन्दा राम्रो अनुहार के हो त? 10औं पल्ट उनले छुरा चलाउँदा लास्ट टाइममा पनि चलाउन दिए। कुन अनुहार उनको सबभन्दा राम्रो? त्यहाँ तस्बिर छ, त्यसको एनालाइज भए र एउटा निष्कर्ष निस्क्यो, यो सायद यो सम्पूर्ण प्रसङ्गको पराकाष्ठा हो। त्यो निष्कर्ष के थियो त भन्नाले यो सबै तस्बिरमा सबभन्दा राम्रो देखिने तस्बिर भनेको त्यही तस्बिर हो जसमा उनले कहिल्यै छुरा चलाउन दिएको थिएन, अर्थात् उनको ओरिजिनल तस्बिर। अब अघिको कथासँग जोड्नुहोस्, जो चाहिँ कथा हो, सत्य होइन, यो सत्य हो, त्यो कथा हो। त्यो कथामा आफ्नो घर झोपडी लाग्छ, आफ्नो घर जहिले पनि झोपडी लाग्छ, आफ्नो घर खत्तम लाग्छ। त्यो बहिनीलाई, त्यो केटीलाई अरूको घर सुनको लाग्छ। त्यसकारण त्यहाँ पुग्न उनी सानै उमेरदेखि आतुर थिए। माइकल ज्याक्सनले पनि त्यही गरेको होइन? आफ्नो अनुहार उनलाई झुर पटास लाग्छ र अरूको अनुहार उनलाई राम्रो लाग्छ, त्यसकारण राम्रो बन्न खोजे। तर पुगे कहाँ? जब त्यो केटी जस्तै, त्यो बहिनी जस्तै, जब अरूको त्यो सुनौलो देखिने घरमा पुग्दाखेरि त्यो त झोपडी पाइयो। र त्यहाँबाट हेर्दा आफ्नै घर पो सुनौलो रहेछ। अर्थात् माइकल ज्याक्सनलाई अब जोडेर हेर्नुहोस् त, ओरिजिनल उनको जुन फेस छ त्यो सुनको थियो, सुनौलो। तर जो बनाइयो, जो राम्रो अरूसँग तुलना गरेर राम्रो बनाउन खोजियो, त्यो सबै झुट निस्क्यो। त्यसकारण कथा झुट भए पनि उसको सन्देश यसरी सत्य हुन्छ। अब अन्तिम कुरा अब हामीले के बुझ्ने त? हामी यार, मसँग जे छ, मेरो जे शरीर छ, इट्स वन्डरफुल, थ्याङ्क्स गॉड। मेरा आमा बाबा, दे आर वन्डरफुल। मेरो देशमा जहाँ जन्मे, इट्स वन्डरफुल। मेरो हैसियत, मैले जे पाएँ, इट्स वन्डरफुल। सबै वन्डरफुल छ। सायद तपाईहरुमध्ये कतिले दिमाग चलाइरहनु भएको होला, होइन यो सबै वन्डरफुल भन्यो भने चाहिँ प्रगति कसरी हुन्छ नि त सर? सायद यो पनि त विचार आउँदो होला, होइन? भएकै वन्डरफुल भयो भने, अब जे छ त्यही वन्डरफुल भयो भने त त्यो मान्छेले प्रगति कसरी गर्छ र? असन्तोष भनेको त प्रगतिको बाटो होइन। होइन सर, होइन म्याम, कुरो त्यो होइन। कुरो त यो हो, जब तपाईसँग भएको कुरा तपाईलाई वन्डरफुल लाग्न थाल्छ अनि तपाईँ त्यहीबाट विकास गर्न खोज्छ। किनकि विकासको लागि पीडा होइन, विकासको लागि आनन्दको आवश्यकता पर्छ। म जे छु त्यसमा म खुसी भएपछि
अनि बल्ल गएर म अगाडि बढ्न सक्छु। याद राख्नुहोस्, पीडामा, टेन्सनमा, कन्फ्युजनमा मान्छेले विकास गर्दैन, विकास खुसीमा गर्छ। जस्तै म चित्रकार थिएँ, अहिले पनि पेन्टिङ गर्छु कहिलेकाहीँ। 2-4 वर्ष अगाडि गरेकै पनि थिएँ। त्यो स्केच जसरी गर्दा मलाई ठिकै पनि लाग्थ्यो, पहिला जस्तै गर्न सक्थेँ जस्तो लाग्थ्यो। अब त्यो पेन्टिङ गरिरहँदा के हुन्छ त भन्नाले, त्यो पेन्टिङ गर्दै जाँदा चित्त बुझेन, दुःख भयो त्यहाँ भने अनि त्यो पेन्टिङ म त्यहीँ छोडिदिन्छु। तर पेन्टिङ गर्दा आनन्द आउन थाल्यो भने अनि झन् बढी अनि झन् बढी गरिन्छ। त्यसकारण याद राख्नुहोस् मित्र, विकासको लागि, उन्नति प्रगतिको लागि पनि म जहाँ छु, जुन पोजिसनमा छु, जुन ठाउँमा छु, जुन काम मैले गरिरहेको छु, मैले जे गरिरहेको छु त्यसमा खुसी आउनु पर्यो। खुसी त्यही हो प्रगतिको द्वार, त्यहाँबाट खुल्छ। अतः तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जुन रङ्गमा हुनुहुन्छ, जुन जातमा जन्मेको छ, जुन वर्गमा जन्मनु भएको छ, उठ्ने त्यहीबाट हो। किनकि मान्छे त्यहीबाट उठिन्छ जहाँ खसेको हुन्छ, जहाँ लडेको हुन्छ। अत तपाईँ जहाँ लडिनु भएको छ, उठ्नुहोस् त्यहीबाट।